रेडी छैन भेरी गुड अलकापुरी ल तीनवटा स्टिक साङ्ग्रिला साथी र अलकापुरी जुन जुनमा नाम लेखेको छ कृपया त्यति ल्याइदिनु होला जुन जुनमा नाम लेखेको छ त्यही स्टिक दिनु होला तीनजना भोलिन्टियर जो हुनुहुन्छ पास हुने बेलामा लाइन हेरिदिनु होला त्यहाँ भोलिन्टियर जो हुनुहुन्छ त्यो स्टिक भन्दा अगाडि त्यो लाइन पास भयो भने डिस्क्वालिफाई हुन्छ त्यहाँ ध्यान दिनु होला क्रस हुने बेलामा अनि थाहा भएको छ 6th टाइममा एन्डिङ हुन्छ ल 6th टाइममा भनेको एकजनाले दुईचोटि कुद्न पाउनुहुन्छ हैन यही एन्डिङ हुन्छ हाम्रो पनि याद गर्नु होला ल रेडी रेडी प्लेयर्स रेडी रेडी मैले काउन्ट गरेँ ल रेडी 1 2 साङ्ग्रिला